बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा मंगलबार दिउँसो निर्वाचन आयोग पुगेर प्रधानमन्त्री ओलीले चुनावबारे अलमलमा नपर्न आयोगलाई आग्रह, तर नेकपा आधिकारिकताका विषयमा सरकार र आयोगका आफ्नै भनाई। अहिले निर्वाचन आयोगले अध्यक्षको हिसाबले प्रधानमन्त्री केपी ओलीलाई चिनेको छ, माधव कुमार नेपाल अध्यक्ष भनेर चिनेको छैन। आयोगले यस सन्दर्भमा केही निर्णय गरिसकेको अवस्था छैन, अध्ययनको क्रममा छ। अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार घटाउने सरकारको आजको कदमलाई कसरी हेर्न सकिन्छ? निर्वाचन गर्यो भने 30 अर्ब रुपियाँ चाहिँ अतिरिक्त सेवा चाहिँ बेहोर्नु पर्ने हुन्छ, त्यसैले बजेटको संशोधन चाहिँ गर्नुपर्ने थियो। अर्थशास्त्री केशव आचार्यसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोरोना भाइरसको संक्रमण चीनको प्रयोगशालाबाट मानिसमा फैलिएको हुन नसक्ने विश्व स्वास्थ्य संगठनको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको संक्रमण चीनको प्रयोगशालाबाट मानिसमा फैलिएको हुन नसक्ने जनाएको छ। भाइरस पहिलो पटक पत्ता लागेको चीनको वुहान शहरमा भ्रमणमा रहेको संगठनको अनुसन्धान टोलीले उक्त निष्कर्ष निकालेको हो। वुहानको एउटा प्रयोगशालामा चमेरोमाथि अध्ययन गर्दा त्यहाँबाट कोरोना भाइरसको महामारी सुरु भएको हुन सक्ने भन्ने आधारहीन आरोपहरू रहेका छन्। बीबीसीका स्टेफन मकडोनल्ड भन्छन्, रोचक रूपमा उनीहरू के भनिरहेका छन् भने उनीहरूले डिसेम्बर 2019 भन्दा अघिको अवस्थामा पुग्न सकेका छैनन् जहाँ संक्रमण फैलिएको केही प्रमाण होस्। अहिलेको अवस्थामा त्यहाँ पुग्न नसकिने उनीहरूले बताएका छन्। बीबीसीका स्टेफन मकडोनल्डको भनाई। संगठनको टोलीले वुहानका बजार, अनुसन्धान निकाय र अस्पतालहरूको भ्रमण गरेका छन्। वैज्ञानिकहरू मानिसमा सर्नु अघि भाइरस जनावरमा देखिएको हुन सक्ने विश्वास गर्छन्, तर यसबारे उनीहरू पक्का भने छैनन्। चीनकै अर्को प्रसङ्गमा त्यहाँ नयाँ जन्मिएका शिशुहरूको जन्मदरताको संख्या विगतको वर्षभन्दा 15% घटेको छ। चीनमा लगातार 4 वर्षदेखि नयाँ बच्चा जन्मिने संख्यामा कमी आइरहेको छ। 5 वर्ष अघि त्यहाँ परिवार नियोजन सम्बन्धी नयाँ नियम ल्याएर 2वटासम्म बच्चा जन्माउन अनुमति दिइए पनि नवजात शिशुको जन्ममा कमी आइरहेको छ। यो पछिल्लो संख्या दर्ता भएका बच्चाहरूको संख्या हो। दर्ता भएका बाहेक संख्या धेरै हुन सक्छ, किनभने केही मानिसहरूले बच्चाको जन्म दर्ता ढिलो गर्छन्। अहिले चीनको जनसंख्या 1 अर्ब 4 करोड रहेको छ र यो शताब्दीको अन्त्यसम्ममा यसमा उल्लेख्य कमी आउने ठानिएको छ। म्यानमारमा सैन्य कू विरुद्ध प्रदर्शन गर्न भेला भएको आक्रोशित भिडलाई तितर-बितर पार्न प्रहरीले ती प्रदर्शनकारीमाथि राजधानी नेपिदहमा रबरका गोली र पानीका फोहरा प्रयोग गरेको छ। त्यहाँ गोलाबारुद पनि प्रयोग गरिएको अपुष्ट खबरहरू छन्। केही ठाउँमा प्रदर्शनकारीमाथि अश्रु ग्यास पनि प्रयोग गरिएको बताइएको छ। केही प्रदर्शनकारीलाई गिरफ्तार गरिएको छ। केही ठाउँहरूमा मानिसहरूलाई भेला गर्न रोक लगाइएको भए पनि म्यानमारका थुप्रै शहर र नगर मा भएका र्यालीमा हजारौं मानिसहरूले भाग लिएका छन्। तपाईं बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। इरानका गुप्तचर सम्बन्धी मन्त्रीले यदि आफ्नो देशले धम्कीको महसुस गरे परमाणु हतियार आफै विकास गर्न सक्ने असामान्य टिप्पणी गरेका छन्। बीबीसीका मध्यपूर्व विश्लेषक एलन जोन्सन भन्छन्, सरकारी टेलिभिजनमा बोल्दै गुप्तचर सम्बन्धी मन्त्रीले इरानी अधिकारीहरूले भन्ने जस्तै देशको परमाणु कार्यक्रम शुद्ध रूपमा शान्तिपूर्ण प्रयोजनका लागि हुनेमा आश्वस्त हुन भनेका छन्, तर इरानको अवस्था कुनामा पारिएको बिरालो जस्तै भएकोले अनुमान विपरीत कार्य गर्न सक्ने पनि उनले बताए। बीबीसीका मध्यपूर्व विश्लेषकको भनाई। तर सर्वोच्च नेता आयतोल्ला अली खामेनीले एउटा धार्मिक आदेश फतवा जारी गरेका छन् जसले परमाणु हतियारमाथि प्रतिबन्ध लगाउँछ। भारत सरकारले विगत 24 घण्टामा देशका झण्डै आधा राज्यहरूमा कोरोना भाइरसका कारण एउटा पनि मृत्यु पुष्टि नभएको जनाएको छ। मृत्यु हुनेको संख्यामा लगातार कमी आइरहेको छ भन्ने यो पछिल्लो प्रमाण भएको सरकारले जनाएको हो। र अमेरिकी माथिल्लो सदन सिनेटमा डोनाल्ड ट्रम्प विरुद्धको दोस्रो महाभियोगको सुनवाई अबको केही घण्टामा सुरु हुँदैछ। पूर्व अमेरिकी राष्ट्रपति ट्रम्पमाथि गत महिना अमेरिकी संसद भवनमा भएको हमलाका लागि आफ्नो मन्तव्यमा हुलदङ्गालाई उक्साएको अभियोग लगाइएको छ। तर ट्रम्पका वकिलहरूले उक्त हिंसा हमलाकारीहरूले आफ्नै सनकका भरमा गरेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। आज दिउँसो प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचन आयोगको कार्यालय पुगेर आउँदो वैशाखमा हुने भनिएको निर्वाचनको तयारी बारेमा बुझेको उनका प्रेस सल्लाहकार सूर्य थापाले पत्रकारहरूलाई बताएका छन्। तर संसद विघटनसँगै 2 खेमामा देखिएको नेकपाको आधिकारिकताको विषय भने अझै टुङ्गो लागिसकेको छैन। यसबारे आजको छलफलका क्रममा समेत कुरा उठेको दुवै पक्षले बताएका छन्। सुनौ एक रिपोर्ट। आजै आयोगले जारी गरेको प्रेस विज्ञप्तिमा प्रधानमन्त्री ओलीले निर्वाचन अवधि प्रारम्भ भएपछि दल सम्बन्धी कुनै विवादमा छलफल गर्न नहुने बताउँदै कानुन विधि र प्रक्रिया अनुसार आयोगले काम गर्ने विश्वास व्यक्त गरेको उल्लेख छ। आजै साँझ सरकारका प्रवक्ता मन्त्री पार्वत गुरुङले समेत नियमित पत्रकार सम्मेलनमा पार्टीको आधिकारिकता अन्यलबीच चुनावबारे सोधिएको प्रश्नमा सोही आशयको जवाफ दिएका थिए। उनको भनाइ थियो, अहिले निर्वाचन आयोगले अध्यक्षको हिसाबले प्रधानमन्त्री केपी ओलीलाई चिनेको छ। त्यो निर्वाचन आयोगको निर्णयले पनि देखेको छ। जो माधव कुमार नेपाल अध्यक्ष भनेर चिनेको छैन, नचिनेको अध्यक्षले दाबी विरोध गर्ने त्यो पहिलो कुरो मिल्दैन। मिलिहाले पनि त्यो हकम्याद र त्यो हदम्याद नागिसकेको विषय छ। त्यसले यसमा उहाँहरूको हदम्याद नै लाग्दैन। निर्वाचन आयोगको त्यो आफ्नो नीति छ, त्यसको कानुन छ, त्यसको व्यवस्था छ। सरकारका प्रवक्ता मन्त्री गुरुङले प्रधानमन्त्रीले आयोगमा निर्वाचन गराउनका लागि सरकार तयार रहेकोले आयोगलाई अलमलमा नपर्न भनेको समेत बताए। तर बीबीसीसँग कुरा गर्दै निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले आधिकारिकताको विषयमा आयोग अझै अध्ययनकै क्रममा रहेको भन्दै त्यसबारे कुनै निर्णय भइ नसकेको बताएका छन्। आयोगले यस सन्दर्भमा केही निर्णय गरिसकेको अवस्था छैन, अध्ययनको क्रममा छ। अहिले प्रमुख निर्वाचन आयोग र आयुक्तहरूबाट अध्ययन भइरहेको छ। आज प्रधानमन्त्रीले आयोगमा चुनावको तयारीसँगै दलको विवादबारे समेत कुरा उठाएका थिए। प्रधानमन्त्रीले आयोगमा के भने, फेरि प्रवक्ता राजकुमार श्रेष्ठ। सामान्य प्रधानमन्त्रीज्यूबाट 2टा कुरा। निर्वाचन तयारीको सन्दर्भमा अहिलेसम्मको प्रगति सन्तोषप्रद रहेको छ। निर्वाचन घोषित मितिमा सम्पन्न गर्नका लागि तयारीको कार्यहरू गरिरहने अथवा गर्नुपर्ने कुरा बताउनु भयो र आयोगले संवैधानिक जिम्मेवारी अनुसार चाहिँ निष्पक्ष ढङ्गबाट निर्णय गरोस् भन्ने अब अपेक्षा र प्रभावमा चाहिँ नपरोस् भन्ने पनि उहाँको चाहिँ अब भनाइ चाहिँ रहेको। नेकपाको आधिकारिकता विवादसँगै संसद विघटनकै मुद्दा समेत सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। चुनावको तयारीका लागि समेत कम समय रहेको एवं कोभिड महामारी कायम रहेको भन्दै यति बेला चुनाव गर्ने विषयमा कतिपयको फरक मत पाइने गरेको छ। तर प्रतिपक्षी दलसहित अन्य केही पार्टीहरू संसद पुनर्स्थापना नभएमा चुनावमा सहभागी हुन सक्ने सङ्केत समेत गरेका देखिन्छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले पहिलो चरणमा वैशाख 17 गते प्रदेश नम्बर 1, 2 गण्डकी, कर्णाली र लुम्बिनी प्रदेशमा र दोस्रो चरणमा वैशाख 27 गते बागमती र सुदूरपश्चिम प्रदेशमा निर्वाचन गराउने निर्णय गरेको छ। अर्को विषय, प्रतिनिधि सभा विघटन नेता सडक सङ्घर्षमा हुमिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव नेपाल समूहका दुवै अध्यक्षले उनीहरूकै शब्दमा प्रधानमन्त्रीको असंवैधानिक कदम नसच्चिए देश राजनीतिक सङ्कटको भुमरीमा पर्ने चेतावनी दिएका छन्। काठमाडौँ स्थित विदेशी सञ्चार माध्यमका प्रतिनिधिहरूसँग मङ्गलबार कुरा गर्दै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले आफूहरूले थालेको आन्दोलनबारे चर्चा गरेका थिए। हाल विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको एवं संविधानको मर्म र भावना अनुरूप उक्त विघटन उल्ट्याइने विश्वास गरेको उनीहरूले बारम्बार दोहोर्याए। सञ्जय ढकालले तयार पारेको एक रिपोर्ट सुनौ। प्रधानमन्त्रीको समूहले निर्वाचन आयोग तथा सर्वोच्च अदालत जस्ता संवैधानिक निकायसँग साँठगाँठ मिलाइसकेको भएर अब संसद पुनर्स्थापना नहुने दावी गर्दै हिँडेको प्रचण्डले आरोप लगाए। तर प्रचण्डले उनकै शब्दमा त्यस्ता सेटिङ भएको बारे आफूहरूलाई विश्वास नभएको बताउँदै भने, यदि सेटिङ नै खालको निर्णय भयो भने हामी सामु निकै ठूलो राजनीतिक र नैतिक प्रश्न खडा हुनेछ, त्यसलाई सहज रूपमा लिन सक्दैनौँ। त्यसो भए अदालतले प्रधानमन्त्रीको कदम सदर गरिदिए प्रचण्ड नेपाल समूहले चुनाव बहिष्कार गर्छ त भन्ने प्रश्नमा त्यसको निर्णय त्यतिखेरै लिइने उनले बताए। प्रचण्डले नेपालमा लोकतन्त्रको हत्या भइरहेको भन्दै आफूहरूले अन्तर्राष्ट्रिय समुदायको समर्थन खोजेको बताए। हामीले सार्वजनिक अपिल पनि गरेका छौँ अन्तर्राष्ट्रिय समुदायलाई। नेपालमा लोकतन्त्रको हत्या भइराखेको छ, लोकतन्त्रका पक्षमा हुने सबैको समर्थन हामीलाई चाहियो, नेपाली जनतालाई चाहियो भन्ने कुरा हामीले औपचारिक अपिल पनि गरेका छौँ, अलग अलग भेटेर हामीले कुरा पनि गरेका छौँ। पटक पटक दुवै नेताले आफूहरूको आन्दोलन पार्टीभित्रको आन्तरिक विवाद मात्र नभएको प्रश्न पार्ने कोसिस गरेका थिए। नेकपाको उक्त समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले अहिलेको विवाद केही व्यक्तिहरू बीचको मात्र नभएको बताए। उनले ओलीलाई सत्ताको मात लागेको तानाशाहको संज्ञा दिए। उहाँलाई कुनै सीमाले बाँध्दैन, उहाँलाई
कुनै डिसिप्लिनसित मतलब छैन। उहाँ सीमाहीन ढङ्गले चल्न चाहनुहुन्छ, अर्थात् he has become an autocrat। यस्तो भएको हुनाले सिंहको देश विदेश सबै निकायहरू थर्कमान छन्। केपी ओलीसँग त्यो चाणक्य नीतिको आदर्शलाई पहिल्याउँदै साम दाम दण्ड भेद यो चारवटै तरिकाहरू अवलम्बन गर्दै अगाडि बढ्नु भएको छ। हो हामी त्यसो हुनाले न्यायका नीति लडिरहेका छौँ। प्रचण्डले विभिन्न विदेशी शक्तिहरूको आफ्नै हित र चासो भएको हुन सक्ने भए पनि संसद विघटनपछि उब्जिएको वर्तमान परिस्थितिको निम्ति केवल प्रधानमन्त्री ओली जिम्मेवार रहेको बताएका थिए। प्रतिनिधि सभा विघटन पश्चात दुवै पक्षबीच जारी चर्को वाकयुद्धको झल्को मङ्गलबारको कुराकानीमा पनि देखा पर्यो। प्रचण्डले गत साता माघ 23 को सभामा प्रधानमन्त्री ओली उनकै शब्दमा विक्षिप्त रूपमा प्रस्तुत भएको बताएका थिए। पछिल्लो समयमा हिन्दू धर्म तथा राजावादीसँग ओलीको हिमचिम बढेको आधारहरू रहेको प्रचण्डको आरोप थियो। अब पालो श्रोता पत्रको। प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र सिर्जना श्रेष्ठ। प्रधानमन्त्री केपी ओलीले सोमबार मन्त्री परिषदबाट चुनावका मितिहरू पारित गरेपछि आज निर्वाचन आयोग पुगे। वैशाखमा हुने घोषणा गरिएका निर्वाचनबारे तपाईँको धारणा के छ भनी आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। टेकनारायण पौडेलले ट्विटरमा लेखेका छन्, अदालती कारबाही लम्बिँदै गइरहेको देखिन्छ। जब यो फैसला आउनेछ त्यो समयदेखि घोषणा गरेको तिथिमा चुनाव गराउन निर्वाचन आयोगले समयको कारण सक्ने छैन। अनि बर्खा लाग्नेछ, चुनाव सरेर मङ्सिरमा हुने देखिन्छ। विशाल रेग्मीले ट्विटरमै लेखेका छन्, यो चुनाव गर्नुको कुनै पनि औचित्य छैन, किनभने रोग र भोकले ग्रसित भएका नेपालीलाई आफू कसरी बाँच्ने र भरे के खाने भन्ने चिन्ताले रातदिन सताउन थालेको छ। यस्तो अवस्थामा चुनाव गरेर राज्यको राज्यभार बढाउनु भन्दा नागरिकको अति महत्त्वपूर्ण आवश्यकता पूरा गर्नु नै भलो हुनेछ। विपिन सापकोटाको धारणा छ, देश अस्थिरतातर्फ धकेलिएको छ। जनतालाई भ्रममा राखेर विकासको काम ठप्प पारिएको छ। प्रधानमन्त्रीले गम्भीर मूल्य चुकाउनुपर्छ। नरेश्वर गौतम लेख्छन्, चुनाव हुनुपर्छ र सबै दल सहमत भए हुन्छ, तर यसअघि दुई खेमाका नेकपा र काङ्ग्रेसको स्थान के होला भन्ने आकलन नभएसम्म कुनै न कुनै समूहले अस्वीकार गर्ने, विरोध गर्ने र अशान्ति मचाउने काम हुन्छ जस्तो लाग्छ। यही बहानामा सरकारले पनि चुनाव सार्न र सङ्कटकाल घोषणा गर्न सक्छ, तसर्थ एकदम सुझबुझ र विवेक सहित अघि बढ्नुपर्ने अवस्था छ। जयराम दाहालले लेखेका छन्, चुनाव भयो भने पनि उही होला, नभए पनि उही हो। उही नेता, उही पार्टी, उही सोच, उही प्रविधि, उही जनता, उही कर्मचारी। चन्द्रदेव खनालको अलि फरक धारणा छ। लेख्छन्, वैशाखमा घोषणा गरेको चुनाव प्रधानमन्त्री आफैलाई निल्नु न ओकाल्नु हुने निश्चित छ। काम कुरो एकातिर, कुम्लोबोकी ठिमीतिर भने जस्तै कोभिड-19 को नियन्त्रण, गरिबी, बेरोजगारी उन्मूलन गर्न राष्ट्रलाई नेतृत्व दिनका खातिर कहीँ नभएको संविधानलाई नै चोट लाग्ने गरी संसद नै विघटन गर्ने। लीलामणि चौलागाईले लेखेका छन्, चुनाव हुन्छ, हुनुपर्छ। अब आन्दोलन होइन, चुनावतिर लाग्नुपर्छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा विपक्षीका तर्फबाट भइरहेको बहस यसै साता सम्पन्न भए त्यसको 1.5देखि 2 हप्ताभित्र सर्वोच्च अदालतले फैसला सुनाउने अपेक्षा कानुनविदहरूले गरेका छन्। सुनौ फणिन्द्र दाहालको रिपोर्ट। सरकारको प्रतिरक्षा गरिरहेको महान्यायाधिवक्ताको कार्यालयले आफ्नो बहस सम्पन्न गरेसँगै पछिल्ला दिनमा प्रधानमन्त्रीका तर्फबाट वकिलहरूले आफ्नो धारणा राखिरहेका छन्। त्यसपछि निवेदनहरूमा विपक्षी बनाइएका प्रतिनिधि सभाका सभामुखको तर्फबाट 3 जना वकिलले बहस गर्नेछन्। विपक्षीको बहस सकिएपछि उनीहरूले उठाएका विषयबारे जवाफी बहस गर्न रिट निवेदकहरूलाई इजलासले समय उपलब्ध गराउनेछ। त्यसपछि इजलासलाई सहयोग गर्न गठन गरिएको 5 जना वरिष्ठ कानुनविदहरूको समूह एमिकस क्युरीले बहस गर्नेछ। उक्त बहस समाप्त भएपछि प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने निर्णयमाथि उठेको संवैधानिकता सम्बन्धी विवादको संवैधानिक इजलासले निरूपण गर्ने बताइन्छ। प्रतिनिधि सभा विघटनको विपक्षमा बहस गरिरहेका अधिवक्ता ओमप्रकाश अर्याल फागुन 10 गतेको आसपासमा सर्वोच्च अदालतले यो मुद्दामा निर्णय दिन सक्ने बताउँछन्। उनका अनुसार फैसला सुनाउनु अघि अदालतले वकिलहरूसँग बहस नोट माग्न सक्छ। एमिकस क्युरीको बहस सकिएकै दिन संक्षिप्त आदेश सुनाउने र पछि पूर्ण आदेश जारी गर्ने वा केही दिन लिएर फैसला सुनाउने मिति तोक्ने निर्णय गर्ने इजलासमा निर्भर हुने उनले बताए। प्रतिनिधि सभा विघटनले सबै क्षेत्रमा प्रभाव पारिरहेकाले
बहस सकिएपछि अदालतले लामो समय नलगाई फैसला दिने अपेक्षा धेरैको पाइन्छ। सर्वोच्च अदालतका एकजना अधिकारीले फैसला लेख्नका लागि न्यायाधीशहरूले केही समय लिन सक्ने बीबीसीलाई बताए। महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले आइतबार नै सरकारी वकिलहरूका तर्फबाट बहस सकिएको र अहिले प्रधानमन्त्रीको तर्फबाट निजी कानुन व्यवसायीहरूले बहस गरिरहेको बताए। सर्वोच्च अदालतका पूर्व न्यायाधीश इन्द्रराज पाण्डेको निधनप्रति शोक व्यक्त गर्दै मंगलबार सम्पूर्ण मुद्दाहरूमाथिको सुनवाई स्थगित गरिएको थियो। सब न्यायाधिवक्ता रेग्मीका विचारमा फागुनको 15 वा 20 गतेसम्ममा यो मुद्दामा निर्णय आउन सक्छ। आफ्नो बहसका क्रममा सरकारी वकिलहरूले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम संविधान सम्मत रहेको तर्क गरेका थिए। प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको जिकिर गरिरहेका सभामुखले सरकारसँग मत बाजिएकाले आफ्नो तर्फबाट अलग्गै 3 जना कानुन व्यवसायीहरूलाई प्रतिरक्षाको जिम्मेवारी दिएका छन्। सभामुखको तर्फबाट बहस गर्न लागेका अधिवक्ता श्रीकृष्ण सुवेदीले यसै साता आफूहरूले बहस गर्न पाउने अपेक्षा गरेको बीबीसीलाई बताए। उनी भन्छन्, संसदले सहयोग गरेन भन्ने आरोप आएको छ, त्यही भएर हामीले कुनै पनि अवरोध गरेका छैनौँ भन्ने कुरा राख्न लागेका छौँ। संसदले सरकारलाई सहयोग गरेको छ भन्ने आधारहरू प्रस्तुत गर्नेछौँ। उनले आफूले फागुन 10 गतेको आसपासमा संवैधानिक इजलासले फैसला सुनाउने अपेक्षा गरेको बताए। फणिन्द्र दाहाल, बीबीसी। आजका केही अन्तर्राष्ट्रिय विषय। कोभिड-19 सुरुमा कहाँ देखा परेको भन्ने बारेमा अनुसन्धान गरिरहेको अन्तर्राष्ट्रिय विज्ञहरूको टोलीले प्रयोगशालाबाट आएको भन्ने यसैका अपुष्ट कुरालाई खारेज गरेका छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसन्धान अभियानका प्रमुखले उनकै शब्दमा वुहानको प्रयोगशालाबाट भाइरस आएको भन्ने विषय उनकै शब्दमा एकदमै हुन नसक्ने बताएका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट विनिता दाहालबाट। चीनको पश्चिममा रहेको हुबे प्रान्त स्थित वुहानमा पहिलो पटक कोरोना भाइरस देखिएको थियो। त्यस यता विश्वभरि कोरोना भाइरसकै कारण 23 लाख मानिसको ज्यान गएको र 10 करोड 60 लाख संक्रमित भएको पुष्टि भएको छ। विश्व स्वास्थ्य संगठनका अनुसन्धान अभियानका प्रमुख पिटर बेन इम्बारेकले प्रेस सम्मेलनमा बोल्दै अनुसन्धानले नयाँ जानकारी त दिएको तर महामारीको दृश्य भने नाटकीय रूपमा परिवर्तन नगरेको बताए। विज्ञहरू मानिसमा सर्नु अघि कोरोना भाइरसको उत्पत्ति जनावरमा भएको हुन सक्ने ठान्छन्, तर कसरी भन्नेमा चाहिँ उनीहरूलाई यकिन छैन। चीनको स्वास्थ्य आयोगका एक विज्ञले कोभिड-19 अन्य क्षेत्रमा भएर वुहानमा पत्ता लागेको हुन सक्ने बताएका छन्। बीबीसीकी स्वास्थ्य सम्पादक मिसेल रोबर्ट्स, विज्ञ समूहले कोरोना भाइरसको महामारी सुरु भएको 1 वर्षपछि त्यसको स्रोत यही हो भनेर भन्न सक्ने सम्भावना नदेखिएको बताउँछिन्। तर वुहानको इन्स्टिच्युट अफ भाइरोलोजीको भ्रमण गरेर भने उनीहरूले वैज्ञानिकहरूले यसअघि सारेका विवादास्पद धारणाहरूलाई भने समाप्त गरिदिएको उनले बताइन्। दक्षिण कोरियाको राजधानी सोलमा घरपालुवा जनावरहरूमा कोभिड-19 को लक्षण देखिए परीक्षण गरिने त्यहाँको महानगरपालिकाले जनाएको छ। केही साता अघि बिरालोको बच्चामा कोभिड-19 देखिएपछि कुकुर बिरालो जस्ता घरपालुवा जनावरको पनि परीक्षण गर्ने जनाइएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट फेरि विनिता दाहालबाटै। मानिससँगको घुलमिलपछि ज्वरो आएका वा सास फेर्न समस्या भएका जस्ता लक्षण देखिए घरपालुवा जनावरमाथि परीक्षण गरिनेछ र यदि ती जनावरमा कोरोना भाइरस देखिए उनीहरूलाई क्वारेन्टिनमा अनिवार्य राख्नुपर्नेछ। रोग नियन्त्रण कार्यालयका एक अधिकारीले भर्चुअल प्रेस सम्मेलनमा बोल्दै मानिस र जनावर बीच कोभिड-19 फैलिन सक्छ भन्ने कुनै प्रमाण नरहेकाले त्यस्ता जनावरलाई घर बाहिर अलग्गै भने राख्न आवश्यक नभएको बताएका छन्। तर यदि ती जनावर पाल्ने व्यक्ति नै कोभिड-19 भएर अस्पताल भर्ना भएका छन् वा एकदमै बिरामी छन् वा रेखदेख गर्न नसक्ने वृद्ध छन् भने सहरमा सञ्चालित क्वारेन्टिनमा घरपालुवा जनावरलाई राख्न सकिनेछ। दक्षिण कोरियामा यदि कोभिड-19 का बिरामीलाई अस्पतालको उपचार आवश्यक देखिएन भने क्वारेन्टिनहरूमा राखिन्छ। रोग नियन्त्रण कार्यालयका ती अधिकारीले आफ्ना कुकुर बिरालालाई घरमा राख्दा आफू वा अन्य जनावरबाट कम्तीमा 2 मिटरको दूरीमा राख्न सुझाए। आज अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै चालु आर्थिक वर्षका लागि विनियोजित बजेटमा 1 खर्ब 30 अर्ब रुपियाँ घटाउने जनाएको छ। यसै विषयमा हामीले अर्थशास्त्री केशव आचार्यलाई सम्पर्क गरी बजेटको आकार घटाउने सरकारी कदमलाई कसरी हेर्न सकिन्छ भनी सोधेका छौँ। जुन हिसाबले मुलुकमा घटनाक्रमहरू विकास भए त्यसले गर्दाखेरि बजेट चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता चाहिँ हो। घटनाक्रम भन्नाले मूलतः 2टा कुरा, एउटा कोभिडको
जुन दायित्व हो, सरकारको जिम्मेवारी हो, त्यो अझै सकिया छैन। अझै 80 वर्षसम्म रहन्छ है। अनि सुरुमा गरेको स्वास्थ्यको लागि गरिएको विनियोजन र स्वास्थ्य मात्रै होइन, अब त्यो भत्ताहरू, प्रहरीहरू, सैनिकहरू को लागिरहेका छन् त्यसमा, त्यसले गर्दा खर्च चाहिँ अब बढ्ने भयो। र दोस्रो कुरा चाहिँ अब सरकारले निर्वाचन गर्छु भनिरहेछ। हुन त अब अदालतमा छलफल भइरहेछ के होला कसो होला, तर निर्वाचन गर्यो भने केही नभए पनि 30 अर्ब रुपियाँ चाहिँ सरकारले व्यवस्था अतिरिक्त व्यवहार चाहिँ बिहोर्नु पर्ने हुन्छ। त्यसैले बजेटको संशोधन चाहिँ गर्नुपर्ने थियो। खास गरी अब एउटा महामारी अर्को चुनावको सन्दर्भमा यसरी आकार घटाउँदाखेरि यसले अनिवार्य दायित्व र पूर्व सहमति दिएका योजनाको बजेट कटौती हुँदैन? होइन, त्यसमा चाहिँ मैले हेरे चाहिँ यसमा त्यो घट्दैन भन्छ र घटाउन पनि सकिँदैन। सरकारको अनिवार्य दायित्व भनेको साल बसाली खर्च हो होइन, तलब, भत्ता, पेन्सन, त्यसपछि आन्तरिक ऋणको सामा ब्याज अनि वैदेशिक ऋणको सामा ब्याजहरू होइन, यस्तो चाहिँ घट्दैन। त्यसैले अहिलेको यो संशोधनको मार चाहिँ कहाँ पर्यो भने तपाईँको पुँजीगत खर्चमा र यो वित्तीय व्यवस्था। यसले त विकास निर्माणका जति योजनाहरू छन् अथवा त्योसँग सम्बन्धित योजनाहरू छन् तिनीहरूलाई त नराम्ररी मार पर्ने भयो। धेरै मार चाहिँ वित्तीय व्यवस्था भन्नाले सरकारले यो संस्थानहरूमा र सरकारले गठन गरेका थरीका समितिहरू छन् होइन, त्यसमा घट्यो। र अनि तपाईँले भन्नुभएको ठिकै हो, त्यो अब चालु खर्च चाहिँ जम्मा प्रतिशतको हिसाबले हेर्नुभयो भने 7-8% जतिले मात्रै घटेको छ, तर पुँजीगत खर्च चाहिँ झन्नै 20%ले घटेको छ। पुँजीगत खर्चतर्फ 20% जस्तो घट्नुमा चाहिँ जुन अब मध्यावधि चुनाव भनिएको छ र त्यसपछि नै पनि अब जुन समयमै गर्दा पनि स्थानीय चुनाव पनि नजिकिँदैछ नि त, त्यसले चाहिँ विकास निर्माण तर्फको ठुलो रकमलाई चाहिँ असर पुर्याउने भयो। पुँजीगत खर्च चाहिँ 70 अर्बले चाहिँ घट्या छ होइन। अब यसमा अब के भनेको छ भने अहिले जुन चालु अवस्थाका योजनाहरू छन्, आयोजनाहरू छन् होइन, तिनीहरूमा सायद कम घटौला। जुन अब प्राथमिकतामा नपरेका अब सानातिना झिना मसिना आयोजनाहरू जुन राजनीतिक दबावले आएका हुन्छन् ती खर्चहरू चाहिँ सायद कटाउनु पर्ने चाहिँ त्यस्तो हो। अब भोलि कसरी जान्छ यो भन्न सकिँदैन। भनेपछि जुन बजेटको आकार घटाइयो यसलाई स्वाभाविक मान्ने कि अस्वाभाविक मान्ने त? अब चुनाव गर्ने हो र अब भनौँ न कोभिडको अहिले भारत र चीनले दिएकोले 10% पनि धान्छ कि धान्दैन। बाँकी त्यत्रो ठुलो जनतालाई दिने कोभ्याक्स खोपहरू ल्याउनै छ होइन, त्यसले गर्दाखेरि चाहिँ यो यसको बाध्यता चाहिँ हुन्छ। अब त्यसैले यो सुई विदेशबाट ल्याउने मात्रै होइन, त्यसलाई किसान होइन त्यसको प्रोटोकल अनुसार त्यसलाई राख्नु पर्यो, कति डिग्री तापक्रममा राख्ने भन्ने कुरा हुन्छ। भण्डारणदेखि वितरणसम्ममा खर्च नै हुने भयो। हजुर, यसरी हेर्दाखेरि यसले जनतासँग प्रत्यक्ष सरोकार राख्ने विकास निर्माण र खोप जस्तो अत्यावश्यक कुरामा चाहिँ राजनीतिक अस्थिरताले गर्दाखेरि त्यसमा मार पर्ने देखियो। होइन, भन्न चाहिँ के भनिएको छ भने दुईटा कुरा। एउटा कोभिडले ल्याएको सरकारमाथि पारेको अतिरिक्त व्ययभार होइन, बजेटमा अनुमान गरेको भन्दा बढी व्ययभार र चुनाव भनेर भनेको छ। त्यसैले मलाई लाग्छ कोभिडमा त अब सायद घट्दैन। अब यसको शिकार चाहिँ के हुने हो भने विकास आयोजनाहरू र धेरै ठुलो मार चाहिँ सरकारले गर्ने लगानी, ऋण र अब अनुदान संस्थाहरूलाई। अब नेपाल विद्युत प्राधिकरणले कुनै नयाँ आयोजना काम गर्ने भयो भने होइन, जस्तै तामाकोसीको भयो, बुढी गण्डकीको भयो, अरू पनि थुप्रै चमेलियाहरू कहाँ काम भइरहेछ। त्यो विद्युत प्राधिकरण जस्ता संस्थाहरूलाई दिने जुन सरकारले कबुल गरेको थियो त्यहाँ सबभन्दा धेरै ठुलो कटौती त्यहाँ भयो। अर्थशास्त्री केशव आचार्य साथी मिता दाहालसँग कुरा गर्दै अब सुनौ विकल्पको बाटो। चल्ला फुट्न पाएको हुँदैन, पहिले अर्डर भइसकेको हुन्छ। 2 महिना 2.5 महिनाको अलरेडी बुक भइरहेको हुन्छ। ग्रामीण लेभलको किसानलाई यसको सस्टेनेबिलिटीमा अलिकति च्यालेन्ज चाहिँ छ र बजारको माग अत्याधिक धेरै भएको भएर व्यापारिक हिसाबले चाहिँ राम्रो त्यसको सम्भावना। नेपालमा रोजगारीको अवसर नभएको भन्दै वैदेशिक रोजगारप्रति युवाहरूको बढ्दो आकर्षण बीच बर्दियाका एक युवकले कडकनाथ जातको कुखुरा पालन गरेर लोभलाग्दो आमदानी गरिरहेका छन्।
5 वर्ष कोरिया बसेर फर्केका राजापुर 8का कमल ओलीले बाँकेको गनापुरमा व्यावसायिक रूपमा एकीकृत कृषि फर्म सञ्चालन गर्नुका साथै 7 जनालाई रोजगारी पनि दिएका छन्। 2 वर्ष अघि सञ्चालन गरेको उनको फर्मको मुख्य आकर्षण र बढी कारोबार हुने भनेको कडकनाथ जातको कुखुरा नै हो। आफूले उत्पादन गर्ने कडकनाथ जातका कुखुराको चल्लाको अत्याधिक माग बढेपछि आपूर्ति गर्न भ्याइ नभ्याइरहेको उनी बताउँछन्। सकारात्मक प्रयासबारे चर्चा गरिने विकल्पको बाटोमा प्रस्तुत छ नेपालगञ्जबाट हाम्री संवाददाता विमला चौधरीले पठाएको यो रिपोर्ट। 5 वर्ष कोरिया बसेर फर्किएका उनले आफ्नै दाजुको सल्लाहमा फर्किएको 15 दिनमै व्यवसाय सुरु गरेको बताउँछन्। मेरो दाइ अब कृषिमा चाहिँ विशेष रुचि राख्ने मान्छे, उहाँ चाहिँ कृषि विज्ञानी हुनुहुन्छ। के गर्ने कसो गर्ने भनेको उहाँसँग मैले सल्लाह लिइरहेको हुन्थेँ। र नेपालमा चाहिँ त्यतिखेर कडौना चल्लाको बारेमा चाहिँ थाहै थिएन कसैलाई पनि। आजभन्दा करिब 8 वर्ष अगाडि नै दाइले ल्याइसक्नु भएको थियो घरमा। दाइसँग त्यसको बारेमा चाहिँ सल्लाह गरेर उसको मेडिकल भ्यालुजको बारेमा मैले पनि अध्ययन गर्दै गएँ। अनि त्यही नयाँ कुरा गर्नुपर्छ भनेर नै सुरुवात गरेको। कडकनाथ कुखुराका साथै यति बेला उनले हाँस, बटाई, अमेरिकन लौकाट, टर्की र बाख्रा पालन पनि गरिरहेका छन्। कडकनाथ कुखुरा उत्पादन मात्र नभई ह्याचरी उद्योग स्थापना गरेर चल्ला उत्पादन समेत हुने गरेको र त्यसको माग पनि अत्याधिक बढिरहेको कमलको भनाइ छ। चल्ला फुट्न पाएको हुँदैन, पहिले अर्डर भइसकेको हुन्छ। 2 महिना 2.5 महिनाको अलरेडी बुक भइरहेको हुन्छ। पुर्याउनै सकिरहेको हुँदैन। 2 महिना अगाडिको अर्डरलाई चाहिँ लिएर चाहिँ हामी त्यसरी पुर्याइरहेका छौँ। एकीकृत कृषि फार्मसँगै उनले बाँकेको गनापुरमै रेस्टुरेन्ट समेत सञ्चालन गरेका छन्। सुरुवाती चरणमा केही अप्ठ्यारो भए पनि पछिल्लो समय कडकनाथ कुखुराको महत्त्वबारे सबैले बुझ्दै जाँदा अहिले देशका विभिन्न शहरबाट माग बढिरहेको उनी बताउँछन्। नेपालभरि नै डेलिभर भइरहेको छ। तपाईँ विशेष त काठमाडौँ र पोखरातिर गएर आउँछ हाम्रोमा। ठ्याक्कै यही जिल्ला भन्यो भने जहाँबाट अर्डर आउँछ त्यही ठाउँमा पुर्याइरहेका हुन्छ। कडकनाथ कुखुराको रङ पुरै कालो र मासु पनि कालो हुन्छ। नेपालमा कडकनाथ कुखुरा पालन परीक्षणमा रहेको भए पनि माग अत्याधिक रहेकाले व्यापारिक हिसाबले यसको सम्भावना राम्रो रहेको बताउँछन् कुखुरा विज्ञ एवं कुखुरा विकास फार्म खजुरा बाँकेका प्रबन्धक डाक्टर शङ्कर नेउपाने। खास एरियाको मध्य प्रदेश हुन्छ, त्यहाँको रैथाने कुखुरा यसको अध्ययनबाट के बुझिन्छ भने चाहिँ जुन हाम्रो स्थानीय जातको कुखुराहरू छ यो जस्तो कोठारो बस्दैन होइन, आफ्नो सल्लाह आफै निकाल्ने क्षमता त्यो जस्तो प्रबल छैन। त्यसले गर्दाखेरि नेपाल एकदम ग्रामीण लेभलको किसानलाई यसको सस्टेनेबिलिटीमा अलिकति च्यालेन्ज चाहिँ छ र बजारको माग अत्याधिक धेरै भएको भएर व्यापारिक हिसाबले चाहिँ राम्रो त्यसको सम्भावना। नेपालमै व्यवसायको सुरुवात गरेपछि कमलका घर परिवार पनि खुसी छन्। कमलकी श्रीमती मिथिला ओली भन्छन्, विदेशमा 1 महिनामा एकचोटि देखिने भएर अब धेरै देखिन्थ्यो होला। कमाइ त यहाँ नै धेरै छ जस्तो लाग्छ मलाई। अब यहाँ परिवारसँग बस्न पाउनु भएको छ, हामी पनि बस्न पाएको छौँ, साँझ बिहानै भेटिया छौँ, राम्रो छ। 2 वर्षमै लगानी बराबरको आम्दानी गरिसकेको र फार्मलाई अझै विस्तार गर्दै जाने उनको योजना छ। अरूले जे गरेको देख्यो त्यही गर्नुभन्दा पनि नयाँ व्यवसाय गरेमा अवश्य सफल भइने कमलको अनुभव छ। आफू जस्तै विदेशबाट फर्किएका युवाहरूलाई नेपालमै स्वरोजगार बनाउन सरकारले सहुलियत ऋण दिने कुरा सुनेको तर आफूले अझै कतैबाट अनुदान पाउन नसकेको कमल ओली बताउँछन्। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको संक्रमण चीनको प्रयोगशालाबाट मानिसमा फैलिएको हुन नसक्ने जनाएको छ। चीनकै अर्को प्रसङ्गमा त्यहाँ नयाँ जन्मिएका शिशुहरूको जन्मदर्ताको संख्या विगत वर्षभन्दा 15% घटेको छ। इरानका गुप्तचर सम्बन्धी मन्त्रीले यदि आफ्नो देशले धम्कीको महसुस गरे परमाणु हतियार आफै विकास गर्न सक्ने भन्ने असामान्य टिप्पणी गरेका छन्। भारत सरकारले विगत 24 घण्टामा देशका झण्डै आधा राज्यहरूमा कोरोना भाइरसका कारण एउटा पनि मृत्यु पुष्टि नभएको जनाएको छ र अमेरिकी माथिल्लो सदन सिनेटमा डोनाल्ड ट्रम्प विरुद्धको दोस्रो महाभियोगको सुनवाई अबको केही घण्टामा सुरु हुँदैछ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।